bicycle rally. Yes, arthama mahatwapurna chha ki hamile Lalitpur Mahanagarpalika lai smart city banaune sandarbha ma Nepal ma pahilo patak Lalitpur Mahanagarpalika le bicycle lane banayeko. र अहिले सम्ममा हामीले 32.5 किलोमिटर बाइसाइकल लेन बनाइसक्यौ र थप अर्को 30 किलोमिटर जति यो वर्षमा हाम्रो बनाउने योजना छ तसर्थ यो चाहिँ मतलब डेडिकेटेड र शेयर बाइसाइकल लेन ललितपुर महानगरपालिकामा बन्न गइरहेको र यो कामको निमित्त पनि यो नोसनको तर्फबाट अमेरिकन एम्बेसीको तर्फबाट यो बाइसाइकल र्याली हुँदै गर्दा हामीलाई चाहिँ एकदमै भर्थेक त्यो पुगिरहेको छ तसर्थ म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस्तै किसिमको कार्यक्रमले हामी महानगरपालिकालाई बाइसाइकल क्षेत्रमा अझ थुप्रै काम गरौँ लाग्ने गरी हामीले कार्यक्रम गर्नुभएको धेरै धेरै धन्यवाद।